आजको यो अहिलेको भिडियोमा चाहिँ म केही प्रश्नहरू छन् यी प्रश्नहरू रु खास गरी पिएचडी गर्दा कसरी गर्ने कहाँ गर्ने किन गर्ने भन्ने प्रश्नहरू बारम्बार उठ्ने गरेको पाउँछु र गएको यो हाम्रो फेब्रुअरी एडमिसन फेब्रुअरी ट्वेन्टी ट्वेन्टीमा हामीले पिएचडी इन्टेक लिने बेलामा पनि प्रशस्त विद्यार्थी साथीहरू सम्भावित विद्यार्थीहरू आउनुभयो मसँग कुराकानी गर्नुभयो यो प्रसङ्गमा मैलाई निकै पहिलादेखि खड्केको र अहिले म एउटा पेपरमा पनि काम गरिराखेको छु होइन राम्रो पिएचडी के हो त भन्ने छ र यो अब पब्लिकेसनको लागि तयारी पनि हुँदैछ मैले यो प्रसङ्गमा यहाँहरूलाई दुई चारवटा अलिकति रिभिल गर्नुपर्ने त्यति धेरै रिभिल नभएको अब कतिपय युनिभर्सिटीमा यो अन्डरस्टुड हो कतिपय मुलुकमा यो अन्डरस्टुड हो हामी कहाँ चाहिँ अलिक अन्डरस्टुड नभएको अवस्था पनि हो तर हिजो यदि हामीले हिस्ट्री हेऱ्यौँ जस्तो सिनासको सिरिडको जतिखेर तिनीहरू त्रिभुवन विश्वविद्यालयका प्रिमियर रिसर्च इन्स्टिट्युसनको रूपमा रहेका थिए उनीहरूको हिस्ट्री हेर्ने हो भने पनि यो कुरा त्यति अनौठो चाहिँ होइन रहेछ अहिले चाहिँ त्यो अब त्यो एक हिसाबले को प्रोडक्टिभिटी घटेको तिनीहरूले राम्रोसँग रिसर्च र पब्लिकेसनका काम गर्न नसकेको अवस्थामा चाहिँ हामी कहाँ यो खालको हिस्टोरिकल भोइड भन्छ क्या त्यो भोइटको चाहिँ क्रिएट क्रिएसन भए जस्तो भएर अब यो रिसर्च पब्लिकेसन पिएचडी यी विषयमा मैले थोरै केही कुरा यहाँ राख्न खोजिरहेको छु मलाई सबैभन्दा धेरै एउटा पिएचडी गर्न आउने साथीहरूले सोध्ने प्रश्न के हुन्छ त भन्दाखेरि म चाहिँ कति समय मैले बिताउनु पर्छ कति वर्ष लाग्छ मलाई सुपरभिजन कस्तो होला के होला भनेर प्रश्न सोध्ने हुन्छ अहिले पनि मसँग चाहिँ नि दस बाह्रजना साथीहरूले बारम्बार पिएचडीको बारेमा हरेक एक महिना एकजना दुईजना म कहाँ ठोकेनुहुन्छ नयाँ चा, पढ्न चाहने र पढिराखेको पनि हाम्रो यी का विभिन्न स्कुलहरू मेरै स्कुल स्कुल अफ एजुकेसन र त्रिभुवन विश्वविद्यालय पोखरा विश्वविद्यालय लगायतका विश्वविद्यालयबाट पनि सोध्नुहुन्छ मैले यो भिडियो तयार गर्दा मैले कसैलाई त्यसरी इन्डिकेट गर्न खोजेको होइन तर यहाँ मैले केही कुरा अब वास्तविकता भन्नुपर्ने पनि हुन्छ पिएचडी भन्ने पहिलो कुरा चाहिँ विद्यार्थीको तयारीको कुरा छ पिएचडी मलाई के लाग्छ भने पिएचडी किन गर्ने भन्ने कुरा तपाईँको एकदमै क्लियर एक प्लान हुनु जरुरी हुन्छ तपाईँ के गर्ने हो पिएचडी गरेर मैले एट एनअर डिग्री हो भने पिएचडी नगर्दा हुन्छ जस्तो मास्टर्सको सर्टिफिकेट ल्याएँ अथवा ब्याचलरको ल्याएँ एसएलसीको ल्याएँ बाह्रको ल्याएँ अथवा इन्टरमिडिएटको ल्याएँ पिएचडीको पनि म सर्टिफिकेट एउटा कलेक्ट गर्छु भन्ने हो भने प्लिज डोन्ट एटेम्पट इट किन भन्दाखेरि यो डिग्रीको यो डिग्री चाहिँ एउटा नलेज प्रडक्सनको हाइएस्ट हुन त नलेज प्रडक्सन अहिले तलैदेखि गर्नुपर्छ भनिन्छ तर पिएचडी भनेको चाहिँ नलेज प्रडक्सनको एउटा उच्चतम बिन्दु हो जहाँ गएर तपाईँले आफ्नो अथोरिटी इस्टाब्लिस गर्नुहुन्छ त्यो अथोरिटी कसरी इस्टाब्लिस गर्ने त भन्दाखेरि तपाईँले कुनै एउटा यु नो एउटा चाहिँ नि फन्डामेन्टल एरियामा अथवा कुनै त्यस्तो ओरिजिनल रिसर्च गर्नुहुन्छ एउटा वास्तविक कसैले पनि गर्न नसकेको काम तपाईँले गर्नुहुन्छ सा त्यो चाहे सानै स्केलको किन नहोस् र त्यहाँबाट तपाईँलाई कमसेकम एउटा कुरा चाहिँ के भने तपाईँले किन के नयाँ इन्साइट जेनेरेट गर्नुहुन्छ त्यो इन्साइट फाइन्डिङ्सको रूपमा हुनसक्छ त्यो इन्साइट थिसिसको प्रोसेसमा इन्भल्भ भएर एउटा कुनै मेथोलोजी डेभलप गर्नेमा पनि हुनसक्छ रिसर्चका विभिन्न प्रकार हुन्छन् अब हामी यो सोसल साइन्स एजुकेसनपट्टि चाहिँ अलिकति हामी प्रोसेसलाई पनि त्यत्तिकै जोड दिन्छौँ मेथोलोजिकल इनोभेसन पनि पिएचडीको एउटा एरिया हुनसक्छ त्यो गर्ने तपाईँको प्रिपेयर्डनेस छैन एउटा यसो थिसिस लेखेर म फालौँ अनि जस्तो तस्तो हुन्छ डिग्री ल्याउँ भन्ने हो भने आ, आई मैले यसलाई तपाईँहरूले अन्यथा नलिनु होला यो नगर्दा राम्रो हुन्छ त्यसको इज्जत जोगिन्छ त्यो डिग्रीको इज्जत जोगिन्छ अर्को अब गर्नै हो तपाईँ तपाईँ यदि पढाइ लेखाइकै दुनियाँमा हुनुहुन्छ विश्वविद्यालयमा पढाउनुहुन्छ अथवा स्कुलमै पढाउँदा पनि पिएचडी गर्दा केही बिग्रिँदैन गर्दा राम्रो हुन्छ किनभने पिएचडी गरेको गर्नुको अर्थ भनेको चाहिँ नलेज प्रडक्सन गर्नु भनेको अर्थ चाहिँ फेरि हाय एकदम हाई स्कुल हायर टर्सरी एजुकेसनमा मात्रै पढाउनु होइन त्यो चाहिँ एजुकेसनल प्रोसेसमा कहीँ न कहीँ इन्भल्भ हुनेले यो गर्दा हुन्छ तर त्यसको लागि दुई तिनवटा कुरा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ म पहिले विद्यार्थीको कुरा हुन्छ तपाईँले म नलेज मसँग चाहिँ यो आइडिया छ मैले यो चाहिँ देखाएको छु यसले कन्ट्रिब्युसन गर्न सक्छ मसँग चाहिँ यसरी म लेख्न सक्छु यसरी म प्रस्तुति गर्न सक्छु म हिसाबले प्रिपेयर छु मेरा यतिवटा पब्लिकेसन छन् अहिलेसम्म तिन चारवटा दुईवटा तिनवटा छन् होइन मलाई मेथोलोजीको राम्रो ज्ञान छ मेरो फिल्डको बारेमा म मा निकै कुरा थाहा पाउँछु भन्ने हो भने मात्रै तपाईँ पिएचडी गर्न आउनुहोस् मानव तपाईँ विश्वविद्यालयमा पढाउनु भएको छ तपाईँलाई पिएचडी अर्जेन्ट लाग्यो भने एक वर्ष दुई वर्ष तयारी गर्नुहोस् तयारी के मानेमा गर्नुहोस् भन्दाखेरि त्यो फिल्डमा के नयाँ कुरा आइराखेको छ फिल्ड भनेको सब्जेक्ट होइन यहाँ धेरै मान्छेले म फलानु विषयमा पिएचडी गर्छु इकोनोमिक्समा पिएचडी म्याथमा पिएचडी यी विषयको नाम लिएर पिएचडी हुँदैन रिसर्चको फिल्ड हुन्छ त्यो फिल्डभित्र तपाईँ छिर्नुपर्ने हुन्छ त्यो फिल्ड थाहा पाउनुपर्ने हुन्छ था होइन <laughs> जस्तो एउटा उदाहरण दिउँ मानौ एफेक्टिभ डोमेनको युज चाहिँ म्याथ टिचिङमा साइन्स टिचिङमा कसरी गर्न सकिन्छ भन्नेमा इन्ट्रेस्ट भयो भने अब त्यसका रिसर्चहरू हेर्नुहोस् गएको दस वर्ष कमसेकम दस वर्षको ट्रेन्ड हेर्नुहोस् त्यसका त्यसका चाहिँ फाउन्डेसनल किताबहरू पढ्नुहोस् त्यो नगरीकन तपाईँ पिएचडी गर्न मेरो लागि चाहिँ सक्नुहुन्न सम्भव हुँदैन होला पिएचडी होला तर त्यो पिएचडी हुन निकै गाह्रो हुन्छ पहिलो कुरा मैले यो भने त्यसैले तपाईँको आफ्नो फिल्डको वरिपरि बुझ्नै पर्छ तपाईँको फिल्ड भने विषय होइन अथवा सब्जेक्ट होइन डिसिप्लिन होइन डिसिप्लिनभित्रको पनि त्यो माइक्रो हुन्छ नि डिसिप्लिन होला त्यसरी भन्न सकिएला पहिलो शर् त्यो तपाईँसँग लेख्ने पढ्ने त्यो चाहिँ तयारी गरेर आउने त्यसको ट्रेनिङ लिएर आउने तपाईँ लेख्न सक्ने भएर आउने अब लेख्ने जहाँसम्म छ अब हामी कहाँ अङ्ग्रेजी माध्यममा लेखिन्छ तर यो माध्यम पनि ठुलो कुरा हो जस्तो लागेन मलाई अहिले यसो हेर्दाखेरि किनभने एउटा भाषामा राम्रोसँग दखल भएको मान्छेले र त्यो बानी भएको मान्छेले अर्को भाषामा पनि राम्रोसँग ट्रान्जेसन गर्न सक्दो रहेछ मसँग केही केसहरू पनि छन् केही विद्यार्थीहरू पनि त्यस्ता छन् उहाँहरूले गर्नुभएको छ अर्को तयारीको एरिया भनेको के हो त भन्दाखेरि तपाईँले पिएचडी गर्नै पऱ्यो अब जाउँ न त कहीँ गएर गरिदिउँ भन्ने हो कि अथवा तपाईँले तपाईँको इन्ट्रेस्टसँग मिल्ने त्यस्तो विज्ञ खोज्ने अब विज्ञको खोजीको कुरा अर्को महत्त्वपूर्ण कुरा हो चाहे त्यो अब नेपालमै गर्नुहोस् अथवा बाहिर गर्नुहोस् अनि विज्ञ खोज्दाखेरि तपाईँले अब दुई तिनवटा स्वाभाविक हिसाबले सहयोगिता चाहिन्छ चा, अब रिसोर्सफुल पनि चाहिन्छ चा, रिसोर्सफुल यो मानेमा कि त्यो फिल्ड थाहा भएको मान्छे तपाईँलाई मटेरियल दिन सक्ने मान्छे अथवा तपाईँलाई डाइरेक्ट गर्न सक्ने मान्छे त्यो एकदमै इम्पोर्टेन्ट कुरा हो तर सँगसँगै अर्को पनि एउटा कुरा हेर्नुहोस् अहिलेको जमानामा उहाँको जो तपाईँले रिसर्च सुपरभाइज गर्ने मान्छेको रिसर्च आफ्नो रिसर्च डोमेन छ कि छैन फेरि मैले यसलाई रिपिट गरेँ उहाँको आफ्नो रिसर्च डोमेन छ कि छैन डिफाइन्ड रिसर्च फिल्ड छ कि छैन हो मा उहाँहरू एकदम नामी प्रोफेसर हुन सक्नुहुन्छ विज्ञ हुन सक्नुहुन्छ कन्सल्टेन्ट हुन सक्नुहुन्छ तर रिसर्च डोमेन छ कि छैन त्यसको अर्थ के त भन्दा कसैको रिसर्च डोमेन हुनलाई कमसेकम पब्लिकेसन हुनुपऱ्यो त्यो फिल्डमा होइन त्यो र त्यो पब्लिकेसन चाहिँ पब्लिकले देखिनु पऱ्यो कहाँ गरेर रहेछ कसरी गरेर रहेछ कस्तो खालको पब्लिकेसन आएको छ पब्लिकेसनको कन्टिन्युटी के छ ठिक छ वर्षको एउटै मात्रै राम्रो पेपर निस्किआओस् केही फरक पर्दैन तर त्यसको कन्टिन्युटी के छ त के के एरिया चाहिँ उहाँले रिसर्च गर्नुभएको रहेछ गराउनु गराउनुभएको रहेछ सँगै मिलेर गर्नुभएको रहेछ त्यो कुरा हेर्नु जरुरी छ किनभने यदि तपाईँले पिएचडी गर्ने हो भने पिएचडीको थिसिस मात्रै लेख्ने होइन तपाईँको चाहिँ एक खालको त्यो रिसर्च डोमेनमा तपाईँ छिर्ने हो तपाईँले एउटा केही गर्नुभयो थिसिस गर्नुभयो जसको चाहिँ कुनै भ्याल्यु सोसल भ्याल्यु खासै भएन कम्युनिटी तपाईँ कम्युनिटी अफ प्र्याक्टिसमा पनि तपाईँ कनेक्ट हुनुभयो भएन तर पिएचडीको डिग्री चाहिँ लिनुभयो भने त्यो कस्तो हुन्छ थाहा छैन मलाई किनभने मैले चाहिँ त्यसरी गरिनँ मैले चाहिँ म कम्युनिटी अफ प्र्याक्टिसमा छिरेर त्यो भित्रको कुरा थाहा पाएर त्यहाँको डिबेटमा सहभागी भएर त्यो डिबेटमा कुनै एउटा पक्ष लिएर अथवा दुइटै पक्षको बिचमा उभिएर त्यसरी मैले चाहिँ मेरो प्रेपरेसन पिएचडीको प्रेपरेसन त्यसरी भए हो र त्यसरी हुनुपर्छ भन्ने लाग्छ जस्तो भनौँ तपाईँले इकोनोमिक्स एकछिनको लागि इकोनोमिक्समा पिएचडी गर्दै हुनुहुन्छ इकोनोमिक्स पनि मानु एकछिनको लागि मोनिटरी पोलिसी होला मलाई यो विषय थाहा छैन त्यो फिल्ड होला किन मैले एकजना साथीसँग अलिक अगाडि कुरा गरेको थिएँ अब मनिटरिङ मोनिटरी पोलिसीमा काम गर्ने हो भने मनिटरी पोलिसीमा अहिलेको डिबेट के रहेछ पोलिसीको त्यसको डिबेट के रहेछ त्यसमा चाहिँ को को मान्छे के के भन्दा रहेछ त रिसेन्ट रिसर्चले के भन्दो रहेछ अनि हाम्रो जस्तो नेपालबाटै गर्ने हो भने नेपालमा चाहिँ यसमा कसले लेखिरहनु भएको रहेछ पब्लिकेसन कसको रहेछ होइन यसरी हामीले चाहिँ हेर्नुपर्ने हुन्छ त्यसो गर्दाखेरि तपाईँलाई एउटा प्रश्न के उठ्न सक्छु भने त्यसो भए हामी कहाँ एक्सपर्टी छ कि छ होइन त भन्ने प्रश्न उठ्न सक्छ सबै विषयको एक्सपर्टिज तपाईँले नभेट्न सक्नुहुन्छ त्यसैले पिएचडी चाहिँ नि अब त्यो म्याच भएन भने जहाँ म्याच हुन्छ त्यहाँ पिएचडी गर्ने हो होइन मैले एकजना साथी भेटेका थिएँ अस्ट्रेलियामा उहाँ चाहिँ म पन्ध्र वर्षपछि खोज्दा खोज्दा बल्ल यहाँ आइपुगेँ भनेर मेरो सुपरभाइजरलाई भन्नुहुन्थ्यो किन भन्दाखेरि इन्ट्रेस्ट म्याच भयो बल्ल उसँग अनि म बल्ल पिएचडीमा आएँ त्यो पनि हो क्या त्यो त्यो एक हिसाबले तयारी हो तपस्या हो तपाईँले पिएचडी नगर्दैमा हायर एजुकेसनमा हुनुपर्छ हुनुहुन्छ भने चाहिँ अब तपाईँले गर्नुपर्छ तर गर्दा राम्रो ठाउँबाटै गर्नुपर्छ अथवा राम्रो ठाउँ भन्नाले एकदम विकसित देश मात्रै भने होइन तपाईँले त्यस्तो तयारी तपाईँको छ र त्यही अनुसारको सुपरभाइजर तपाईँले खोजेर पिएचडी गर्नुपर्ने हुन्छ यो चाहिँ मैले अहिले देखेको एउटा मेजर भनौँ न क्राइसिस अब हाम्रो पिएचडी गर्ने मान्छेहरूको बिचमा यो क्राइसिस मैले देखेर मैले धेरैले मलाई सोध्नु भएको र गरेँ अब यो जहाँसम्म पब्लिकेसन अथवा रिसर्च प्रोग्राम भन्ने हुन्छ क्या अर्को महत्त्वपूर्ण कुरा तपाईँले पिएचडी चाहिँ गर्दै हुनुहुन्छ अनि कहाँबाट फलाने ठाउँबाट त्यतिले मात्रै पुग्दैन तपाईँको टपिक के हो ओके तपाईँ कुन कुन रिसर्च तपाईँको रिसर्च फिल्ड के हो त जस्तो भनौँ न तपाईँले काहीँ भानु एकछिनको लागि रिसर्च टपिक भनेर अब धेरै मान्छेहरूले के भन्छन् भने तपाईँको के गर्दै हुनुहुन्छ म फलानु टपिकमा गर्दैछु भन् कहिले काहीँ टपिक सफिसियन्ट नहुनसक्ने मेरो फिल्ड यो हो मेरो चाहिँ यसरी यसरी मेरो मेथोलोजी यो हो मेरो ओरिएन्टेसन यो हो भनेर प्रष्टसँग भन्न सक्ने हुनुपर्छ त्यो प्रष्टसँग भन्न सक्ने हुनलाई चाहिँ तपाईँको पिएचडीका दौरान तपाईँले कन्फरेन्समा जाने राम्रो कन्फरेन्समा जाने होइन पियर रिभ्यू हुने कन्फरेन्समा जाने प्रेजेन्टेसन गर्ने त्यसको राम्रोको अर्थ फेरि विदेशै जानुपर्छ भने देशमै पनि राम्रो राम्रो कन्फ्रेन्सहरू अर्गनाइज गरिन्छन् होइन त्यसैले साइन्टिफिक कमिटी अथवा त्यो टेक्निकल कमिटीले राम्रोसँग रिभ्यू गर्ने त्यस्ता कन्फरेन्सहरूमा हामी जाने र अर्को कुरा चाहिँ पेपरहरू लेख्ने होइन लोकल राम्रो जर्नलमा पियर रिभ्यू हुने जर्नलमा लेखेर लेख्दा केही बिग्रिँदैन इन्टरनेसनल भन्दैमा जे पायो त्यही क्रयापमा लेखेर चाहिँ नि पब्लिस गर्दैमा इन्टरनेसनलाइज हुँदैन लोकल्ली पनि हुनसक्छ र अब इन्टरनेसनलै ले लेख्ने हो भने पनि राम्रै जर्नलमा लेख्दा लेख्न सकिन्छ टाइम लाग्छ होइन अलिकति प्यासेन्स चाहिन्छ अलिकति लेख्ने प्रोसेसको कुरा पनि सिकिन्छ उनीहरूलाई फिडब्याक दिन्छन् होइन रिभ्यु हुन्छ रिभ्यू भइसकेपछि चा त्यसमा चाहिँ आफूले फेरि काम गर्नुपर्ने हुन्छ त्यसले यो प्रोसेसबाट जानुपर्ने हुन्छ र मेरो जो पिएचडी गरिरहनु भएको साथीहरू छ उहाँहरूसँग कुराकानी गर्ने पिएचडी गर्दै गरेको र पिएचडी गर्न इच्छा राख्ने इच्छा राख्ने धेरै साथीहरू हुनुहुन्छ धेरैले सम्पर्क राख्नुहुन्छ सोध्नुहुन्छ अनि विषयको नाम अगाडि ल्याउनुहुन्छ मलाई यो विषयमा इकोनोमिक्समा नेपालीमा म्याथ्समा यस्तो विषयमा खासमा पिएचडी हुँदैन इकोनोमिक्समा पिएचडी हुँदैन मलाई सोध्नुहुन्छ भने म्याथ्समा पिएचडी हुँदैन हुन्छ चाहिँ के त भन्दाखेरि इकोनोमिक्सभित्रको पनि एउटा कुनै डोमेन हुन्छ स्पेसिफिक त्यो पनि तपाईँ तपाईँको आफ्नै डोमेन बनाउनुपर्छ त्यो डोमेनभित्र पनि अनि त्यो पिचडी गरेको ठहरिन्छ होइन अनि त्यस्तै गरेर तपाईँको चाहिँ तपाईँले कसैले गरेर यो काम चाहिँ बाँकी छ चा, भनेकोमा तपाईँले गर्न सक्नुहुन्छ त्यसरी त्यसमा चाहिँ राम्रो प्रेपरेसन चाहिन्छ चा, बरु एक दुई वर्ष ढिलो गर्नुहोस् प्रिपरेसन राम्रोसँग गर्नुहोस् लिट्रेचर रिभ्यू राम्रो गर्नुहोस् के एक्सपेक्ट नगर्नुहोस् भने तपाईँ भर्ना भएर पिएचडीमा भर्ना भएर चाहिँ अनि तपाईँले डेभलप गर्ने होइन तपाईँ एउटा लेभलको डेभलपमेन्ट पुरा भइसकेपछि पिएचडीमा आएर कल्मिनेसन गर्ने होइन त्यो चाहिँ नै त्यसैले यसरी बुझौँ पिएचडीलाई यसो गऱ्यौँ भने मेरो विचारमा चाहिँ नै यो यो यो, यो जुन हामीले गरिराख्ने काम हो त्यो हाम्रो एकाडेमिक काम हाम्रो जुन इन्टलेक्चुअल पर्सुइट हो त्यो त्यो काम चाहिँ वास्तवमै राम्रो ठहरिन्छ त्यसैले अनि यसको अर्थ फेरि विदेशै जानुपर्छ भन्ने छैन हामीले स्वदेशमै गर्न सक्छौँ स्वदेशमै राम्रो स्कलरहरू पनि हुनुहुन्छ डेफिनेटली हुनुहुन्छ उहाँहरूलाई उहाँहरूसँग सम्पर्क राख्ने गर्ने इन्ट्रेस्ट मिल्नु पऱ्यो त्यति हो र इन्ट्रेस्ट मिल्नुपर्छ र तपाईँको प्रिपेयरनेस चाहिन्छ त्यो नभई चाहिँ भर्सक नगर्दा राम्रो मेरो सजेसन यति हस् थ्याङ्क यू भेरी मच